नेपाली सङ्गीतको क्षेत्रमा त उहाँको ठुलो योगदान छ नि त, ठुलो होइन? मैले जाने अनुसार त नारायण गोपाल पछाडिको रेङ्कमा, त्यही रेङ्कमा उहाँलाई दिव्य खालिङको सङ्गीतमा धेरै गाउनुभयो नारायण गोपालले। अब दिव्य खालिङको सङ्गीत मन पराएर नै गाउनु भएको नारायण गोपालले। नारायण गोपाल त त्यति गीत गाउने होइन नि त, जो पाएको दिव्य खालिङको सङ्गीत उहाँले मन पराएर चाहिँ गाउनु भएको। त्यति बेला चाहिँ दिव्य खालिङ सरहरू 60-65 समयमा होला, 1965 आउँदाखेरि चाहिँ उनीहरूले रातको प्रथम प्रहर नाटक लिएर यहाँ देखाउनु भएको थियो हो। त्यति बेला दिव्य खालिङले नै हजुर दार्जिलिङबाट, त्यति बेला चाहिँ नारायण गोपालसँग भेटेर त्यहाँदेखि मन पराउनु भएको नारायण गोपालले। नारायण गोपाल पनि अब अलिक भाग्यमानी नै भन्नुपर्छ एक प्रकारले हेऱ्यो भने। अब गोपाल रञ्जन पछाडि सङ्गीतकार उहाँले फेरि उहाँ दिव्य खालिङ पाउनुभयो, राम्रो प्रखर सङ्गीतकार। गोपाल रञ्जन त उहाँ प्रखरै महान शीर्ष सङ्गीतकार नै हुनुहुन्छ। उहाँ पछि पनि उहाँले दिव्य खालिङ त धेरै राम्रो सङ्गीतकार पाउनुभयो। अम्बर गुरुङहरू त हुनु नै हुन्थ्यो धेरै राम्रो। त्यहाँदेखि पछाडि नारायण गोपालले आफ्नै सङ्गीतहरू पनि गर्नुभयो, राम्रो गर्नुभयो। अनि त्यस पछाडि अरूहरूको सङ्गीत तपाईँले दाइ त्यो दिव्य खालिङको कुरा गरिरहँदाखेरि वनपाखा गुन्जाइ मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदियो गीतको भाकाले, हजुर यो गीत पनि उहाँकै शब्द सङ्गीत, उहाँकै शब्द सङ्गीत धेरै राम्रो। मैले जाने अनुसार मलाई लाग्छ त्यतिखेर नि अघि मैले पाटन चर्चमा क्वायरलाई उहाँले सिकाउनु भयो भन्दै थिएँ नि, उहाँले आफ्नो गीत सिकाउनु भयो नि हामीलाई, शास्त्रीय सङ्गीत सिकाउनु भयो कि गीत सिकाउनु भयो लयमा गाउनु। त्यतिखेर उहाँले भने जस्तो लाग्छ कि जब उहाँ यो आनन्दवन ललितपुरको आनन्दवनमा जाँदै हुनुहुन्थ्यो, त्यहाँको त्यो परिवेश देखेर, त्यहाँ त पाखाहरू के अरे मजाको हरियो डाँडाहरू छ नि त सानसानो होइन, भिरपाखा छ नि त यो माथि आनन्दवनतिर लेलीतिर, त्यहाँको परिवेश देखेर यो गीत लेख्नुभएको अरे उहाँले, वनपाखा गुन्जाइदी भयो आनन्दवन त्यही परिवेश वरिपरि मैले सुनेको, यदि मैले गल्ती गरेन भने उहाँले त्यो दिन त्यहाँ भन्नुभएको मलाई। अब नेपालै आएर नै बनाउनु भएको त्यो गीत हो, नेपाल आएर उहाँले धेरै गीत बनाउ राम्रो राम्रो गीत बनाउनु भयो। उहाँको एल्बम मलाई थाहा छ, हाम्रा गीतहरूमा राम्रो राम्रो गीतहरू भयो, दुईवटा त मलाई थाहा छ, त्यो बाहेक मध्यरातको टापुहरू भने मध्यरातको धेरै छन् गुमा 268 नम्बरको धेरै छन् गुमाए भने धेरै छन् गुमाए पनि उहाँको धेरै छन् गुमाए हजुर उहाँकै केही पललाई सोचे जिन्दगीका क्षणलाई धेरै राम्रो स्तरीय गीत चाहिँ म चाहिँ यिनीहरू चाहिँ इसाई सङ्गीत क्षेत्रमा चाहिँ स्तरीय गीत चाहिँ यिनीहरू भन्छु, जस्तै हार होइन जीवन जित हो उहाँकै हो, उहाँले राम्रो राम्रो गीतहरू हार होइन जीवन जित हो यस्तो गीतहरू चाहिँ अब हाम्रो इसाई सङ्गीतको चाहिँ एउटा भण्डार हो यो, अभिशाप होइन जीवन जित हो होइन, कस्तो सन्देश दिएको छ कि हजुर, सन्देश पनि राम्रो छ, सङ्गीतको पक्ष सबै पक्ष राम्रो, गायन पक्ष पनि राम्रो छ, धेरै राम्रो छ। त्यसो भए शब्द रचना पनि गर्ने, सङ्गीत पनि गर्ने, आफै पनि गाउने, आफै पनि गाउनुहुन्थ्यो उहाँ हजुर, धेरै राम्रो हुनुहुन्थ्यो दिव्य खालिङ सर।